स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। म मदन। आज म फेरि तपाईहरु माझमा अर्को एउटा भिडियो लिएर आएको छु। यो भिडियोमा म तपाईहरुलाई इन्टर्नशिप रिपोर्ट कसरी तयार पार्ने भन्ने कुरा देखाउन गएको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेर्दिनु होला। लाइक शेयर सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। आउनु सुरु गरौँ। अब यो इन्टर्नशिप रिपोर्ट मैले बनाइराखेको कस्टमर सर्भिस एन्ड एडमिनिस्ट्रेटिभ सर्भिस अफ यहाँ कुन बैंकको इन्टर्नशिप गर्नुभएको तपाईले त्यो बैंकको इन्टर्नशिपको नाम लेख्नुहोस्। यहाँ लिमिटेड यही अनुसारको फर्मेट गर्नु होला। एन इन्टर्नशिप रिपोर्ट सबमिटेड टु अफिस डिन। यहाँ कलेजको यदि लोगो छ भने लोगो हालिदिनु होला। फ्याकल्टी अफ बिजनेस एन्ड एकाउन्टिङ। त्यसपछि गएर तपाईको नाम यहाँ राखिदिनु होला। सबमिटेड बाई अब कुन अन्तर्गत तपाईको पर्छ, एफिलिएटेड, टियु, पियु अथवा कुन चाहिँ हो त्यो अनुसारको यहाँ तपाईले यहाँ राखिदिनु होला र यो त्यसको रजिस्ट्रेसन नम्बर तपाईले यहाँ इन्क्लुड गरिदिनु होला। अब नेसनल कलेजको नाम भइहाल्यो, युनिभर्सिटी। यो लेख्नुपर्ने फर्मेट यहाँ छँदैछ। मास्टर्स इन बिजनेस एडमिनिस्ट्रेसन MBA काठमाडौँ नेपाल 2023। यो फर्स्ट लेटर हेड भयो। यो सेकेन्डमा तपाईको एप्रुभल लेटर छ। एप्रुभल लेटर यहाँ तपाईले चाहिँ बैंकले दिएको एप्रुभल लेटर यहाँ राख्नु होला। जस्तो यहाँ एउटा लेटर हेड दिएको छ। यो लेटर हेड टु होम इट मे कन्सर्न यो छ यहाँ। यसरी तपाईले चाहिँ यहाँ राख्नुहुन्छ। दिस इज टु सर्टिफाई द्याट मिस्ड समथिङ भन्नेले चाहिँ दिएको कहिलेदेखि कहिलेसम्म इन्टर्नशिप गरेको त्यसको डेट यहाँ इन्क्लुड गरिएको हुन्छ। र त्यसपछि गएर कम्प्लिट लेटर सुरु गरेको लेटर मास्लो हो भने कम्प्लिट लेटर यहाँ दिएको हुन्छ अर्को। यो पनि तपाईले इन्क्लुड गराउनु पर्ने हुन्छ। डिक्लेरेसन कसरी राख्ने त्यो किसिमको पनि छ यहाँ। त्यसपछि नेम अफ स्टुडेन्ट डेट भइहाल्यो। एक्नोलेजमेन्ट त्यही किसिमले तपाईले यहाँ राख्न सक्नुहुन्छ। एक्नोलेजमेन्ट त्यही अनुसारको एक्नोलेजमेन्ट छ यहाँ। थ्याङ्क यू गरेर चाहिँ तपाईको नाम र डेट यहाँ लेख्नु होला। टेबल अफ कन्टेन्ट भइहाल्यो। यो टेबल अफ कन्टेन्ट मैले अगाडिको रिपोर्ट राइटिङमा पनि कसरी गर्ने भन्ने कुरा सिकाएको छु तपाईहरुलाई। त्यही अनुसार गर्न सक्नुहुन्छ। च्याप्टर वाइज च्याप्टर 1 मा इन्ट्रोडक्सन, त्यसपछि गएर ब्याकग्राउन्ड अफ स्टडी, अब्जेक्टिभ अफ स्टडी, मेथोडोलोजी, अर्गनाइजेसन सेक्सन, प्लेसमेन्ट, ड्युरेसन अफ इन्टर्नशिप, कति समयसम्म इन्टर्नशिप गर्नु भन्ने कुरा, एक्टिभिटिज अफ परफर्म एट MBNL लिमिटेसन। च्याप्टर 2 मा इन्ट्रोडक्सन टु ब्याङ्किङ इन्डस्ट्री, इन्ट्रोडक्सन टु ब्याङ्किङ इन्डस्ट्री, इन्ट्रोडक्सन डेभलपमेन्ट अफ ब्याङ्किङ इन्डस्ट्री इन नेपाल, बेनिफिट्स अफ ब्याङ्क, कमर्सियल ब्याङ्क, फङ्सन अफ कमर्सियल ब्याङ्क। यसमा चाहिँ तपाईको कुन ब्याङ्कमा गर्नुभयो, कमर्सियल ब्याङ्क अथवा नन कमर्सियल ब्याङ्क। नर्मली कमर्सियल ब्याङ्कहरू म्याक्सिमम छ नेपालमा, सायद तपाईले कमर्सियल ब्याङ्कमै गरेको हुनुपर्छ। इम्पोर्टेन्स अफ कमर्सियल ब्याङ्क, करेन्ट सिनारियो अफ ब्याङ्किङ इन नेपाल, अपर्च्युनिटी एन्ड च्यालेन्जेस अफ ओभरअल ब्याङ्किङ सेक्टर। यो च्याप्टर 2 मा पर्यो। च्याप्टर 3 मा छ तपाईको इन्ट्रोडक्सन टु कुन ब्याङ्कमा गर्नुभएको ब्याङ्कको नाम यहाँ इन्क्लुड गर्नु होला। भिजन मिसन भ्यालु यसरी डिफिनेसन गर्नु होला। अब्जेक्टिभ अफ ब्याङ्क, द प्रोडक्ट अफ ब्याङ्क, कस्टमर ब्याङ्किङ प्रोडक्ट, एकाउन्टिङ एन्ड डिपोजिट, लिडिङ बेस प्रोडक्ट, रिमिटेन्स कार्ड, कोअपरेट ब्याङ्किङ, कोअपरेट लिडिङ, ट्रेड फाइनान्स, रिमिटेन्स। त्यसपछि गएर ट्रेड फाइनान्स डिपार्टमेन्ट, क्रेडिट डिपार्टमेन्ट, जेनरल सर्भिस डिपार्टमेन्ट, SWOT एनालाइसिस अफ ब्याङ्क, अर्गनाइजेसन स्ट्रक्चर अफ ब्याङ्क। त्यसपछि गएर च्याप्टर 4 मा एनालाइसिस अफ एक्टिभिटिज एन्ड प्रब्लम सल्भ, एक्टिभिटिज डन अन CSD, एनालाइसिस अफ एक्टिभिटिज, एकाउन्ट ओपनिङ, इस्यु अफ चेकबुक, ब्यालेन्स इन्क्वायरी हेडलाइन, इस्यु अफ ATM कार्ड, प्रिन्टिङ ब्यालेन्स अफ सर्टिफिकेट एन्ड स्टेटमेन्ट, हेडलाइन टेलिफोन कल। त्यस्तै गरेर यहाँ धेरै छन्। यो अनुसार तपाईहरुले यो च्याप्टर इन्क्लुड गर्न सक्नुहुन्छ। अब च्याप्टर 5 मा मतलब यो चाहिँ के हो त, यो इन्टर्नशिपको चाहिँ कन्क्लुजन हो। कन्क्लुजन, लेसन लर्नड, रिकमेन्डेसन अनि रेफरेन्स। यसरी तपाईले इन्टर्नशिपको फर्स्ट फेजलाई कम्प्लिट गर्न सक्नुहुन्छ। धन्यवाद छ यो भिडियो हेरिदिनु भएकोमा। कृपया यो भिडियोलाई लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सनु होला। म यो भिडियोको अर्को पार्टमा यसको ब्याकग्राउन्ड अथवा यसको चाहिँ फुल फेज लिएर आउनेछु। यो चाहिँ हेडिङ फेजहरू भयो। यो हेडिङ फेजको आधारमा हामीले इन्टर्नशिप रिपोर्ट तयार गर्नुपर्ने हुन्छ। धन्यवाद।